जनता उडायो सपना सबै गुरीले भनेर निराश थकित हुन्। पछिल्लो समय सामाजिक सञ्जालमा तपाईँ अलि धेरै सक्रिय हुनुहुन्छ। हजुर। तपाईँलाई यो बिचमा जसरी राजनीतिमा अगाडिदेखि हुनुहुन्थ्यो अलि हावा त्यही टाइपको त्यो जहाँ पनि गइदिने जे पनि बोलिदिने र स्थिर नभएको मान्छे भनेर पनि मान्छेहरूले व्याख्या गर्छन्। के भन्नुहुन्छ यो विषयलाई? गफ समाजवादको दिने अनि त्यसपछि कुद खाने पुँजीवाद अर्थात् क्रोनी क्यापिटलिजम नियो लिबरलिजमको ढाक्रे बनेर सरकार हिँडिरहेको छ। पुण्य गौतमले कहिले पनि असत्य कुरा गर्दैन। सत्य, न्याय, इन्साफ, देश, जनता, विकास, समृद्धिको पक्षमा मैले आवाज बुलन्द गरेको छु। असत्य, अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गति विरुद्ध आवाज बुलन्द गर्नु हाम्रो दायित्व हो। हान्स एन्डरसन क्रिस्चियनको इम्पेरियर न्यू क्लोथको बादशाह नाङ्गै भए पनि केपी भा भन्दै तुमेव माताश्च पिता तुमेव सर्वं मम देव भावमा आरती उतार्न पुण्य गौतमले कहिल्यै जानेन कि इतिहासको यो कलङ्क बापत प्रधानमन्त्री र राष्ट्रपतिलाई कहिल्यै पनि यो देशले माफी गर्नेवाला छैन। द्याट्स अल। अब यहाँ केही सेलिब्रेटीहरू भारततिरबाट सर्टिफिकेट चोरचार गरेर ल्याएका न बजेट बुझेका छन् न अर्थशास्त्र पढेका छन्, त्यसै ट्याउट्याउ गर्छन्। बिग्रिएको रेडियो जस्तो कुसमयमा बोलिरहेका छन्। बजेटको विषयमा तपाईँले थाहा पाउन भ्याउ पाउनको निम्ति अर्थशास्त्रको राम्रो स्टुडेन्ट हुनु जरुरी छ। तपाईँले फ्रेममा देखिसक्नु भएको छ यतिखेर सामाजिक सञ्जालमा यत्र तत्र चर्चित एउटा अनुहार पुण्य गौतम। उहाँसित पछिल्लो समयको राजनीतिक घटनाक्रमको बारेमा हामी आज थोरै कुराकानी गर्न खोज्दैछौँ। सर नमस्कार। हजुर, धेरै धेरै धन्यवाद सरजी र सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई मेरो स्वागत अभिवादन छ। पछिल्लो समयको यो राजनीतिक घटनाक्रमलाई तपाईँले कसरी हेर्नुभएको छ? अहिलेको पोलिटिकल सिचुएसन एकदम फ्रेजाइल छ, कन्डिसन एकदम अस्थिर छ। राजनीतिक माहौलमा आज यो छ, भोलि के हुन्छ केही भन्न सकिँदैन। जस्तो तीनवटा घटनाक्रमले माहौल तताएको छ। अहिलेको लेटेस्ट परिस्थितिको इन्टरप्रिटेसन गर्नुपर्दा एउटा सर्वोच्च अदालतको संवैधानिक इजलासमा विवाद आयो र त्यो इजलास विघटन भएको छ र नयाँ संवैधानिक इजलास कसको अध्यक्षतामा बन्ने? सुप्रिम कोर्टको चिफ जस्टिस यानी कि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जङ्गबहादुर राणा विवादमा तानिसकेपछि उहाँले नयाँ इजलास गठनको एउटा प्रक्रिया आरम्भ गर्नुभएको छ। त्यस विषयमा पनि म थप बताउनेछु। अर्को बजेट भर्खरै प्रस्तुत भएको छ। वितरणमुखी र चुनावलाई केन्द्रित गरेर मतदाता प्रभावित पार्ने गरी एक हिसाबले भन्नुपर्दा वितरणमुखी कजिस्ट खचाखच भरेर कार्यान्वयनमा बहुत जटिलता हुने र हुनै नसक्ने चुनावको लागि विनियोजन गरेको रकम पनि तपाईँले देख्नु भएको छ। साधारण खर्च, पुँजीगत खर्च, चालु खर्च, आन्तरिक ऋण, बाह्य ऋण, सबै कुरोको त्यहाँ डेटा पनि तपाईँले देखिरहनु भएको छ। कुल 16 खर्ब 59 अर्ब समथिङको यो बजेटको बारेमा पनि म चर्चा गर्नेछु। तेस्रो कुरो भनेको पूर्व राष्ट्रपति रामवरण यादवज्यूले पनि मुख खोलिसक्नु भएको छ। चुरेको विनाशको लागि एउटा आधार यो सरकारले तयार गरिरहेको छ। अब तराईको मरुभूमिकरण हुने खतरा बढ्यो, किनभने त्यहाँ वातावरणीय प्रभावलाई मूल्याङ्कन गरेर गिटी, ढुङ्गा लगायत खानीजन्य पदार्थहरू निर्यात गर्न सक्ने, यानी कि बेचेर व्यापार असन्तुलन र व्यापार घाटा कम गर्ने भनेर सरकारले घातक, आत्मघाती र लगभग आत्महत्या सरहको निर्णय लिएको छ। यसले यो देशको आदि जनसङ्ख्या र आदि भूगोललाई सर्लक्कै डुबाउने छ र हामी प्राकृतिक विनाश लीला निम्ताउनतर्फ राक्षसी तरिकाले अगाडि बढिरहेका छौँ भनेर सरकारले खतराको घन्टी बजाइदिएको छ। तपाईँले यो भनिरहँदाखेरि तपाईँकै पार्टी सरकारमा छ। हजुर। तपाईँकै पार्टीले लिएर आएको यी सबै नीतिहरूलाई तपाईँ किन खण्डन गर्दै हुनुहुन्छ? हेर्नुहोस्, पुण्य गौतमले कहिले पनि असत्य कुरा गर्दैन। सत्य, न्याय, इन्साफ, देश, जनता, विकास, समृद्धिको पक्षमा मैले आवाज बुलन्द गरेको छु। असत्य, अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गति विरुद्ध आवाज बुलन्द गर्नु हाम्रो दायित्व हो। जहाँसम्म मलाई लाग्छ, जसो जसो बाहुन बाजे उसे उसे स्वाहा, गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास, अथवा हान्स एन्डरसन क्रिस्चियनको इम्पेरियर न्यू क्लोथको बादशाह नाङ्गै भए पनि केपी भा भन्दै तुमेव माताश्च पिता तुमेव सर्वं मम देव भावमा आरती उतार्न पुण्य गौतमले कहिल्यै जानेन। सायद त्यो जानेको भए म राजदूत हुन सक्थेँ होला, अब मन्त्री नै हुन सक्थेँ होला, किनभने यो के मनाङ्गे भन्ने मानिस मन्त्री भएको देशमा पुण्य गौतम दीपक पुण्य गौतम जस्ता मान्छेहरू जो राजनीतिमा 12-14 वर्षको उमेरदेखि हिँडिरहेका छन् र राजनीतिक शास्त्रको एउटा PhD स्तरको मानिस पनि हो, हामीलाई कुनै आइतबार थिएन।
तर मैले तपाईँलाई के भन्छु भने पार्टीभित्र भएका विकृति विसङ्गति अहिले पनि टेक्निकली नेकपा एमालेको अध्यक्ष श्रद्धेय अध्यक्ष भनेर उहाँलाई हामीले सम्मान गरेका छौँ। सम्माननीय प्रधानमन्त्री भन्ने अवसरै दिनु भएन, किनभने यो देशको फिजीकरण हुँदै सिक्किमीकरणको राजमार्ग तयार गर्ने छिटोभन्दा छिटो सिक्किमीकरणतर्फ त्यो एक ढङ्गले भन्ने भने देशै नष्ट भ्रष्ट गर्ने गरी जनसाङ्ख्यिक अल्पसङ्ख्या बनाएर देशको पहिला फिजीकरण गर्ने, भुटानीकरण हुँदै सिक्किमीकरणको माहौल तयार गर्नको लागि कालो राष्ट्रघाती देशघाती जनघाती नागरिकता अध्यादेश सरकारले जो जारी गरेको छ, संसदमा छलेर पार्लियामेन्ट अहिले डिजल्भ भएको छ। यस्तो बेलामा चोर ढोकाबाट जस्केलाबाट अराजनीतिक तरिकाले राष्ट्रघाती तरिकाले प्रधानमन्त्रीज्यूले उहाँलाई सम्माननीय भन्ने अवसर उहाँले दिनु भएन। चोर ढोकाबाट राष्ट्रपति महोदय जो आफैमा जननेता कमरेड मदन भण्डारीको विधवा पनि हुनुहुन्छ, उहाँले जननेता कमरेड मदन भण्डारीको त्यो इतिहास तपाईँलाई थाहा छ, जो इतिहासको विषयमा मैले तपाईँलाई भनिरहनु पर्दैन। टनकपुर विरोधी राष्ट्रघाती सन्धि विरुद्ध दलौ खरौ 37 साल जस्तो उभिँदाखेरि उहाँको हत्या भएको छ। त्यस्तो महान जननेताको विधवा जो अहिले राष्ट्रपति पदमा आसीन हुनुहुन्छ, राष्ट्रपति पदको गरिमा र त्यसको महत्त्वलाई धज्जी उडाउँदै उहाँले नागरिकता अध्यादेशमा यसरी हस्ताक्षर गर्नुभएको छ कि इतिहासको यो कलङ्क बापत प्रधानमन्त्री र राष्ट्रपतिलाई कहिल्यै पनि यो देशले माफी गर्नेवाला छैन। द्याट्स अल। र म यति भनिरहँदा तपाईँलाई के भन्छु भने देश डुबाउने, चुरेको दोहन गरेर तराईको मरुभूमिकरण गर्ने क्रसरहरू चलेका छन्, ढुङ्गा र गिटी इन्डियामा निर्यात भएको छ। तपाईँलाई एउटा कुरा भनिदिउँ, नीतिश कुमारसँग भेट हुँदाखेरि उत्तर प्रदेशको बिहारको मुख्यमन्त्री नीतिश कुमारले स्पष्ट रूपमा भने हामी कहाँ यहाँ ढुङ्गा गिटी सबै उत्खनन प्रतिबन्ध छ, तपाईँहरूको चाहियो हामीलाई ढुङ्गा गिटी, जसले गर्दा हामी नयाँ भारत नयाँ बिहार निर्माण गर्छु भन्दा मौनम स्वीकृति लक्षणम टाइपले हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले मुन्टो हल्लाउनु भएको थियो। आज निर्यात खोल्नुभयो। यसले कसलाई पोस्छ? केही बिचौलिया दलाल यो देशको जैविक विविधता समाप्त गरेर पर्यावरण नष्ट गरेर तराई सुक्खा बनाएर चुरेमा पहिरो ल्याउने गरी खोलाहरूबाट पुरै ढुङ्गा खानीहरू उत्खनन गरेर बालुवा गिटी इन्डियामा निर्यात गरेर पैसा कमाउने र यो देशलाई बर्बाद बनाउने भावी पुस्ता के गर्छ? अब सिङ्गो तराई अहिले पानीका मुहानहरू सुकिरहेका छन्। केही वर्ष अगाडि दनादन क्रसरहरू बने, नियम छ त्यसको। अब यो वातावरणीय प्रभावको मूल्याङ्कन गरेर भन्ने त्यो एक सेन्टेन्सलाई चाहिँ अपव्याख्या गरिन्छ। त्यहाँ सियो छ। र जसरी नागरिकता अध्यादेशको विषयमा नेपालका कतिपय मानिसहरूले नागरिकता पाएन भन्ने एउटा बहानाबाजी बनाइएको छ, बच्चाहरू बेवारिसी बने भन्ने बहानामा जसरी विदेशी ज्वाइँलाई नागरिकता दिने र तिनबाट जन्मिएका सन्तानमा पनि वंशजको नागरिकता दिएर यो देशको फिजीकरण सिक्किमीकरण गर्ने नेपालको नेसनल सोभरेनिटी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सी यानि कि राष्ट्रिय सार्वभौमसत्ता स्वतन्त्रता र अखण्डतालाई समाप्त गर्ने जुन प्रपञ्च भएको छ र यो बापत यो सरकारको जय जयकार गर्नुपर्ने केही जरुरी छैन। अर्को कुरा एमसिसीको लागि बजेट तय गरिएको छ, तर चोर बाटोबाट यो कुरा पनि तपाईँले ख्याल गर्नुहोला। वृद्ध भत्ता 4000 पुर्याइयो, मानिसहरूले मिठाई बाँडेका छन्। 4000 होइन, सामाजिक सुरक्षा अन्तर्गत 10,000 वृद्ध भत्ता बढाए पनि हुन्थ्यो। के 4000ले पुग्छ वृद्धहरूलाई? उहाँहरूको अवस्था कस्तो छ हामीले बुझेका छौँ। अर्को कोरोनाको लागि छुट्याइएको 37 अरब अपर्याप्त हो। म तपाईँलाई भन्छु नेपालमा यो जुन कोरोनाको सेकेन्ड भेरिएसन आएको छ यो खतरनाक छ। यसको तेस्रो लहर सुरु नहोस्, किनभने 7.5 दशाको 3 चरण हुन्छ अरे, ज्योतिष शास्त्रले त्यसरी व्याख्या गर्छ। पहिलो चरणमा आधे 7.5 जो 2.5 वर्ष रहन्छ, दोस्रो चरणको मध्य 7.5 जो 2.5 वर्ष अर्को रहन्छ र तेस्रो चरणको अन्त्य 7.5 त्यो बहुत खतरनाक समाप्त पारेर जाने भने जस्तै यसको तेस्रो लहर नआओस् हामी प्रार्थना गर्छौँ प्रकृतिसँग। तर त्यो आयो भने यो देशमा के हुन्छ? भयावह स्थिति पैदा हुन्छ। र तपाईँलाई भन्न चाहन्छु कि कोरोना पीडितको परिवारलाई 10 लाख घटीमा दिनुपर्छ र निशुल्क औषधि गर्नुपर्छ, अक्सिजन निशुल्क वितरण गर्नुपर्छ। यो गर्नको लागि चाहन्छौँ 16 अर्ब 59 अर्ब मध्ये 16 खर्ब 59 अर्ब बजेटको अहिले जो सिलिङ छ, जस्तो कि यसलाई अङ्ग्रेजीमा भन्नुपर्दा 1.6 ट्रिलियन नेपाली रुपैयाँ, 1 ट्रिलियनमा 10 खर्ब हुन्छ, त्यतिको बजेट भोल्युम छ। त्यसमा 1 खर्ब कोरोनाको लागि व्यवस्था गरेर कोरोना बजेट बनाइदिएको भए के बिग्रिन्थ्यो? जिउ रहे घिउ खाइन्छ।
त्यस कारणले गर्दाखेरि अर्को कुरो पनि म तपाईँलाई भन्छु, यो बजेटमा हामीले वैदेशिक ऋण अन्तर्गत 3 खर्ब 54 अर्ब चान्चुनको वैदेशिक ऋण नेपाललाई छ। आन्तरिक ऋण 2 अर्ब करिब 70 करोड जति, 2 खर्ब 2 अर्ब 70 करोड आन्तरिक ऋण छ। अब कसरी हामी तङ्ग्रिने, कसरी अगाडि बढ्ने? यो देशमा हामी बर्बाद भएका छौँ। त्यस कारणले गर्दाखेरि अब फेरि साधारण खर्च ज्यादा, पुँजीगत खर्च कम। याद गर्नुहोला, यस्तो खालको र शोधनान्तर व्यापार घाटा बहुत व्यापक छ। अब यहाँ केही सेलिब्रेटीहरू भारततिरबाट सर्टिफिकेट चोरचार गरेर ल्याएका, न बजेट बुझेका छन्, न अर्थशास्त्र पढेका छन्, त्यसै ट्याउट्याउ गर्छन्, बिग्रिएको रेडियो जस्तो कुसमयमा बोलिरहेका छन्। बजेटको विषयमा तपाईँले थाहा पाउन, भ्याउ पाउनको निम्ति अर्थशास्त्रको राम्रो स्टुडेन्ट हुनु जरुरी छ। अब इकोनोमिक्स बुझेकै छैन, त्यत्तिकै बोलेको छ। र अर्को कुरो, यसको यो बजेटको खतरनाक कुरा के छ भने, जस्तो एउटा चुरेको दोहनको लागि यसले छुट दिएको छ, अनि साधारण खर्च भन्दा विकास खर्च कम छ, अनि आन्तरिक ऋण र बाह्य ऋणको सन्तुलन मिलाउन सकिएको छैन। हामीसँग ट्रेड ब्यालेन्सको सिनारियो हेर्दाखेरि हामी ट्रेड डिफिसिटमा छौँ, यानि कि ट्रेड लस्ट अर्थात् व्यापार घाटा। अनि हामी ट्रेड सरप्लसमा त कहिले जाने हो, कहिले यो छेक्छन्दै छैन। दूर क्षितिजसम्म हेर्दा पनि त्यो देखिँदैन, किनभने हामी कहाँ औद्योगिक पुँजीवाद फस्टाएको छैन, क्रोनी क्यापिटलिजम नव उदारवाद फस्टाएको छ। काशी जाने कुत्तीको बाटो भने जस्तो गफ समाजवादको दिने, अनि त्यसपछि कुत खाने पुँजीवाद अर्थात् क्रोनी क्यापिटलिजम, नियोलिबरलिजमको ढाक्रे बनेर सरकार हिँडिरहेको छ। यानि कि केही कर्पोरेट मल्टिनेसनल घरानाहरूलाई पोस्ने, गाईलाई मारेर गदाललाई पोस्ने, अनि अरू जनताको ढाड भाँच्ने, अनि कुरा ठुल्ठुला गर्ने। जब काशी जानु छ भने कुत्तीको बाटो हिँडेर त उता पो पुगिन्छ त, काशीको बाटो तताउनु पर्यो नि त। र उही बनारसी पण्डालले जस्तो जो जान्छ कपाल खौरिनको लागि अलिकति खौरिदियो, लाइनमा लगाइदियो भने जस्तो, जो जान्छ त्यसलाई आश्वासन दियो, अनि त्यसपछि कहिल्यै नहुने कुराको आश्वासन दियो, अनि बिरबलको खिचडी पाक्दैन, जनता उडायो सपना सबै हुरीले भनेर निराश थकित हुन्छन्। याद गर्नु होला मित्र, घोषणा आफैमा ठुलो कुरो होइन, कार्यान्वयन सबभन्दा महत्त्वपूर्ण कुरा हो। अब नागरिकता अध्यादेशको त हामीले कुरै गरेका छैनौँ। जस्तो नेपाली चेली, मानौ कुनै नेपाली चेली जो जन्मसिद्ध नागरिक हुन्, वंशजको आधारमा नागरिकता प्राप्त गरेकी छिन्, एउटा डिजास्टरको कल्पना गर्नुहोस्। राहुल गान्धी अविवाहित छन्, मोस्ट एलिजिबल ब्याचलरको स्टाटसमा छन्, नेपाली चेली उनीसँग बसिन् र एउटा बतासे सन्तान, अवैध सन्तान पैदा गरिन्। भविष्यमा ऊ एडल्ट भयो, 16-17 वर्ष पुगिसकेपछि उसले नागरिकता प्राप्त गर्ने हक पायो। अब जन्माउने बेलामा त ती चेली नेपालमा आएकी छिन्, मानव राहुलकै अब पापको निशानी भनौँ, प्रेमको निशानी यहाँ जन्मिन्छ। उनले बाबुको नाम डिक्लियर गर्दिनन्। भविष्यमा राहुल गान्धी भारतको प्राइम मिनिस्टर हुन सक्छन्, उसको सन्तान यो देशको प्राइम मिनिस्टर हुन सक्छ। राजेन्द्र महतो लोडरको ड्राइभर होइन र, आफ्नो पिताभन्दा पहिला नागरिकता पाएर अब विश्वमा 8औं आश्चर्य स्थापित गरेको राजेन्द्र महतो आज यो देशमा प्रधानमन्त्री हुने सपना देखेका छन्। वंशजको आधारमा नागरिकता प्राप्त गरेको व्यक्तिले मात्रै यो देशमा राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रधान सेनापति, सभामुख बन्न पाउँछ। त्यो परिपाटी चेन्ज गर्ने अवस्थामा उनी लागिरहेका छन्। महन्त ठाकुरले पनि मुख मिठाइरहेका छन्, जो बिहारमा जन्मिएको भनेर प्रमाणित छ। त्यसो भएको हुँदाखेरि नेपालमा 50औं लाखलाई नागरिकता दिलाउने यो सिलसिला कहिले सुरु भयो भने, राजा महाराजाहरूले पञ्चायत जिताउनको निम्ति जनमत संग्रहका 5 लाख इन्डियनहरूलाई, हरिबहादुर थापाको रजगज भन्ने किताबमा तपाईँले पढ्न सक्नुहुन्छ, 5 लाख इन्डियनहरूलाई नागरिकता दिइएको छ। त्यहाँदेखि सिलसिला सुरु हुन्छ। मरिससको इतिहास तपाईँ एकचोटि हेर्नुहोस्, त्यहाँ अहिले भारतीयहरूको दबदबा, कब्जा छ लगभग। फिजी महेन्द्र चौधरी जस्तो मानिस कसरी त्यहाँको प्रधानमन्त्री भए, इथियोपियाबाट इरिट्रिया अलगिएको इतिहासको विषयमा पनि तपाईँले अध्ययन गर्नुभएको छ। सुडानको खण्डीकरण किन भयो, उत्तरी र दक्षिणी सुडान। मोहम्मद अल बसिर जस्तो त्यहाँको देशभक्त राष्ट्रपतिले पनि रोक्न सकेनन्। जनमत सङ्ग्रह मागियो, परिणामस्वरूप साम्राज्यवादले हस्तक्षेप गरेर त्यो देशलाई दक्षिणी र उत्तरी सुडानमा टुक्राइदियो। पछिल्लो समय सामाजिक सञ्जालमा तपाईँ अलि धेरै सक्रिय हुनुहुन्छ। हजुर, तपाईँलाई यो बिचमा जसरी राजनीतिमा अगाडिदेखि हुनुहुन्थ्यो, अलि हावा त्यही टाइपको त्यो जहाँ पनि गइदिने, जे पनि बोलिदिने र स्थिर नभएको मान्छे भनेर पनि मान्छेहरूले व्याख्या गर्छन्, के भन्नुहुन्छ यो विषयलाई? कुण्ड कुण्ड पानी, मुण्ड मुण्ड बुद्धि।
कसको आँखा कस्तो छ त्यही नजरियाले हेर्ने हो। त्यसकारण कसले के भन्छ भन्ने होइन, म के गर्छु भन्ने कुरो महत्त्वपूर्ण कुरा हो। अब स्तरै नभएको अनि त्यसपछि पोलिटिकल नलेज नभएको नेसनल इन्टरनेसनल फेनोमेनमबाट अलग्गिएका भाइ बहिनीहरूले रमाइलो गर्छन्, म कहिलेकाहीँ उनीहरूसँग इन्जोय गर्छु, बस त्यति हो। र सोसियल मिडियामा जे कन्टेन्ट आएको छ त्यसको त्यो हेरेर व्यक्तिको विषयमा ओभरअल धारणा बनाउनु हुँदैन। यहाँ अगतिवा सर्टिफिकेट चोरेर ल्याएका +2 गर्न नसकेका, म फेरि सर्टिफिकेटमा महत्त्व दिन्न, ज्ञानमा महत्त्व दिन्छु। ज्ञान पनि छैन, शिक्षा पनि छैन, त्यस्ता गवारहरूलाई यहाँ सेलिब्रिटी बनाइन्छ। त्यो बेलुन त्यो फन्डा निकै चाँडो फुट्नेवाला छ। म तपाईँलाई भन्न चाहन्छु, पुण्य गौतम एकै रातमा बनेको होइन, रोम एक रातमा बनेको होइन भन्ने एउटा उखान छ, भनाइ छ पश्चिमा सभ्यतामा। त्यसै गरी म के भन्न चाहन्छु भने जग नभइकन घर बन्दैन, जग दरिलो नभइकन घर गतिलो बन्दैन भन्ने कुरो पनि तपाईँले महसुस गर्नुहोला। त्यसैले यो हावा सावा हुन्डरी आदि इत्यादिको विषयमा मलाई त्यति रफू चक्कर चलाउनु पनि छैन। र एउटा कुरो म भन्न चाहन्छु, रोम जलिरहेछ, निरो बाँसुरी फुकिरहेछको अवस्था अहिले देखिएको छ। त्यस कारणले गर्दाखेरि भ्रष्टाचारी अपराधी दलालहरूको दोहोलो काट्नु मेरो दायित्व हो। स्वाभाविक रूपमा मैले देखेको यो कमेन्ट्सहरूको आधारमा तपाईँ धारणा नबनाउनुहोस्। युनिभर्सिटीका प्रोफेसरहरूले तपाईँलाई कसरी हेरेका छन्, यो देशको रिनाउन्स पोलिटिसियनहरूले तपाईँको व्याख्या विश्लेषण कसरी गरेका छन्, तपाईँको इभ्यालुएसन कसरी गरेका छन्, अनि पढलेखेका सचेत ज्ञानी ध्यानी इमान्दार मान्छेहरू 10 जनाले तपाईँको सच्चा मूल्याङ्कन गरे हुन्छ। गलत माओवादी गुन्डा लफङ्गा आवारा भड्किएका प्रेत आत्मा जस्ता जिन्दगीबाट फ्रस्ट्रेट भएका, राम्रो गायक हुन नसकेका, नारायणीमा डुब्नु अगाडि आत्महत्याको चिन्तन गरेर जोगी हुन नसकेका मानिसहरूले कसको बारेमा के धारणा बनाउँछन् मलाई त्यसको बाल मतलब छैन। अब काम कुरो एकातिर कुम्लोबुकी ठिमीतिर टाइपले हिँड्नु पनि भएन। आकाशको बाउ पातालको केतु एकचोटि नपरी कसरी चेतु भन्ने एउटा चलन छ। पटक पटक मान्छे पढ्न सुन्दै खारिन्छ र आफ्नो समयमा कुन महापुरुष आलोचनाबाट मुक्त भएका छन् मलाई एउटा नाम बताउनुहोस्। जस्तो कि सुकरात, गान्धी, लेनिन, माओ, हर कसैलाई बिपी जनता कमरेड मदन भण्डारीको पनि खोइरो खनिएको छ। त्यस कारणले गर्दाखेरि आलोचनालाई आलोचना सर, आलोचकलाई आलोचक सर पचाइदिनुहोस्, बस आफू इमान्दार हुनु पर्यो। निर्वाचन हुन्छ कि हुन्न? अब यो अहिले घोषणा गरिएको निर्वाचन भनेको बिरबलको खिचडी हो। यो नगर्नको लागि, सत्ताको आयु लम्ब्याउनको लागि गरिएको एउटा मेकियावेली वा रबर्ट ग्रीन थ्योरीमा आधारित भएर, कन्स्पिरेसी थ्योरी आधारित भएर गरिएको यो निर्वाचन अहिले सम्भव छैन। किनभने कोरोनाको कहरसँग लड्नुपर्ने बेलामा एउटा कुरा ख्याल गर्नु होला, लगन पछिको पोते भने जस्तो यो असान्दर्भिक कुरा गरिएको छ र यो हुन नसक्ने निर्वाचनमा बजेट छुट्याइएको छ। बजेट त पुरै निर्वाचनमुखी आयो। ठिक छ, छुट्याएका छन्, अब त्यसमा अब समीक्षा गर्नुपर्छ। तपाईँ एमालेको नेता हुनुहुन्छ, युवा नेता हुनुहुन्छ, तपाईँ आफैले म एमालेको युवा नेता हुँ भनेर पनि तपाईँ भन्नुहुन्छ। हजुर, तपाईँको पार्टीभित्रको अन्तर्द्वन्द्व जुन चर्किरहेछ नि, यो विषयमा थोरै भनिदिनु न। वाद विवाद संवाद, थेसिस एन्टिथेसिस सिन्थेसिसको प्रोसेसमा जान्छ। विवाद बहस भयो भने जीवन्त पार्टीभित्र टु लाइन स्ट्रगल पनि हुन्छ, यसमा आपत्ति मान्नुपर्ने कुरा छैन। जीवनशील पार्टी, जीवन्त पार्टी, डाइनामिक पार्टीमा बहस छलफल हुन्छ, तर हामी पार्टीलाई एकताबद्ध बनाएर लाने कोसिस गर्छौँ। अन्तमा हामीलाई हेरेर बसिरहनु भएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? म सबैलाई नमन गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु जसले हेरिदिनु हो, तपाईँहरूलाई धन्यवाद। र तपाईँहरूको च्यानल पनि दिन दुगुना रात चौगुनाको दरले प्रगति उन्नति गर्दै चहक र महक दुवै बोकेको लाली गुराँस जस्तो होस्, पलास जस्तो सुगन्धहीन नहोस्। तपाईँहरूले जिम्मेवारी बोध गर्नुभएको छ, अगाडि बढ्नुहोस्। अब अगाडि बढिरहँदा तपाईँ हामी जसरी एउटा हात्तीको लयमा अगाडि बढ्छौँ भने कुत्ता भुक्ते हजार, हात्ती रम्के बजार काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती रम्किँदै गर्छ, स्टाइलमा अगाडि बढ्नुपर्छ। कुरा यो हो कि तपाईँ ठिक ठाउँमा जमिनमा उभिनु भएको छ भने, जब तपाईँले शिरमा कफन बाँधिसक्नु भएको छ मातृभूमिको रक्षा र विकासको निम्ति भने तपाईँ हिचकिचाउनु हुँदैन, चरेस पनि खानु हुँदैन, हरेस पनि खानु हुँदैन, अगाडि बढ्नुपर्छ। म यही भन्न चाहन्छु। थ्याङ्क यू सो मच।